हेलो साथीहरू, वेलकम ब्याक टु फुड्स र ट्राभल युट्युब च्यानलमा। म आज फेरि पनि तपाईँहरूको बिचमा एउटा नयाँ भिडियो लिएर तपाईँको बिचमा उपस्थित भइसकेको छु होइन। आज चाहिँ म तपाईँहरूको बिचमा एउटा नयाँ तरिकाको खाजा बनाउनु गइरहेको छु। जुन खाजा चाहिँ म आज यहाँ चाउचाउ है, नुडल्स, रारा नुडल्स, जुनै नुडल्स लानुहुन्छ तपाईँले रारा लिएको छु। यो सादा हुन्छ। रारा नुडल्स र अन्डाले एउटा नयाँ तरिकाले बनाउनु गइरहेको छु। तपाईँहरूलाई बनाउने तरिका बनाएर सिकाउनेछु। अनि कतिजनालाई होइन, विशेष गरी आमाहरूलाई घरमा बिहानको समय भयो भने बच्चाहरूलाई स्कुलमा के खाजा पठाइदिने होला, के बनाउने होला भन्ने धेरै टेन्सन हुन्छ। र आजको यो नयाँ रेसिपीले चाहिँ विशेष गरी घरमा आमाहरूलाई चाहिँ अलिकति सजिलो सहज हुनेछ। एउटा नयाँ खाजाको आइटम रेसिपी तपाईँहरूको माझमा मोलेर देखाउनेछु। यो कुराले चाहिँ सहायता पुर्याउनेछ है। र मैले आज यो नयाँ खाजा बनाउने तरिका बनाउनुको लागि चाहिँ मसँग यहाँ सामान मैले लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले दुईवटा रारा लिएर आएको छु। रारा नुडल्स, दुईवटा अन्डा छ मसँग है। अनि यहाँ चिज छ, अमुलको स्प्रेड चिज है। अनि गाजर मैले अलिकति ग्रेट गरिराखेको छु, टमाटर छ, प्याज छ र यसमा क्याप्सिकम पनि मैले ल्याउनु बिर्सेछु। क्याप्सिकम पनि म हाल्छु है। म यसलाई कसरी बनाउने अब तपाईँहरूलाई प्रोसेसमा देखाउँदैछु। हुन्छ, म अब यो बनाउने तरिका तपाईँहरूलाई देखाउँछु। पहिलो नम्बरमा हामीले ग्यासमा एउटा प्यान बसालेर यसमा पानी चाहिँ राख्नुपर्छ, पानी उमाल्नुपर्छ है। र पानीमा चाहिँ अघि मैले देखाएको नुडल्सलाई बोइल गर्नुपर्छ र यसलाई पुरै एकदमै मजाले पाक्नु दिनु हुँदैन। अलिकति हाफ बोइल होइन, अलिकति हाफ तरिकाले पाक्नु मात्रै दिने हो है। यसलाई मजाले पाक्न दिनेछ। बोइल हुँदै गर्दाखेरि म यता मिक्सर बनाउनेछु। पहिला अन्डा फुटाएर मैले यसरी एउटा बोलमा फिट्छु यसरी। अनि त्यसपछि त्यो नुडल्सको मसला हुन्छ, मसला पनि म यसमा नै यसरी मिसाइदिन्छु। र यसमा म यो काटेको प्याज पनि यसरी हाल्छु, टमाटर पनि हाल्छु, अनि गाजर पनि अलिकति यसरी मिक्स गर्छु। साथसाथै मैले अघि क्याप्सिकम भनेर देखाउनु बिर्सेको थिएँ, ल्याउनु बिर्सेको थिएँ। क्याप्सिकम पनि काटेर क्याप्सिकम पनि यसरी हाल्छु। अनि यसलाई म यसरी एकछिनको लागि मिक्स गरिदिन्छु है। हुन्छ, रेडी भयो अब। हुन्छ, अब म यसलाई अझै बनाउने तरिकाहरू देखाउँछु। अघि मैले बोइल गरेको नुडल्स यहाँ यसरी मैले चिसो पानीले पखालेर रेडी गरिरहेको छु। र अन्डा र अघि अरू भेजिटेबल्सहरू मसलाहरू मिसाएर राखेको यहाँ छ। र यो दुईवटालाई अब म मिक्स गर्नु गइरहेको छु। यसलाई चाहिँ यसरी मिक्स गर्नुपर्छ। यसरी मिक्स गरेर पुरा यसरी यो दुईवटालाई मिक्स गर्नुपर्छ यसरी।
तेल हाल्ने तातिनु दिने लगभग तेल तातो भएको कारणले गर्दाखेरि तेल तातिसकेको छ म अब यसमा आएको पनि हाल्न गइरहेको छु है हुन्छ साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा चाउचाउ दुईवटा अन्डाको ले बनाएको यो 4वटा रेडी भइसकेको छ यसलाई तपाईँहरूले पिज्जा भन्नुहोस् कि होइन के नाम दिनुहुन्छ तपाईँहरूलाई के नाम दिँदा ठिक लाग्छ कमेन्ट गरेर पनि हामीलाई भन्न सक्नुहुन्छ है यसको चाहिँ नाम यसरी दिँदा ठिक हुन्छ भन्ने तपाईँहरू लाग्छ भने कमेन्ट गरेर हामीलाई बताउनु सजेसन दिन सक्नुहुन्छ अब यो यसरी मैले रेडी गरिसकेको छु माथिबाट केचप सस अलिकति यसरी हालिदिन्छु किनभने बच्चाहरूलाई केचप सस मनपर्छ यो यसरी राखिदिएपछि उनीहरू मजाले खान्छ अब यसलाई चाहिँ अन्तिममा यो ठुलो हुन्छ नि त यसरी राख्दाखेरि यसलाई चाहिँ काटेर 4वटा पिस बनाएर हामीले बच्चाको टिफिनमा राखिदिन सक्छौँ है मजाले यसरी काट्ने दुई भाग भयो हुन्छ अब म यो छोरीको टिफिन बक्समा हालिदिन्छु यति गरेपछि छोरीको आजको टिफिन चाहिँ रेडी हुन्छ है रेडी छोरीको टिफिन चाहिँ रेडी भयो अब यसलाई बन्द गर्ने अब डेलिभरी गर्न पुऱ्याउनु मात्रै बाँकी भयो हुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो यो खाजा बनाउने तरिका मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनुहोस् अनि आफ्नो घरमा बच्चाहरूलाई पनि यस्तो खाजाहरू बनाएर दिने प्रयास गर्नुहोला हुन्छ धन्यवाद